सिलगढीबाट एक शिशुसहित 8 रोहिङ्ग्या बङ्गलादेशी नागरिक पक्राउ। सिलगढीमा 5 वर्षीय एक शिशुसहित बङ्गलादेशी रोहिङ्ग्याहरू पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार एनजेपी थानाको पुलिस अनि जीआरपीले एनजेपी स्टेसनमा सम्पर्क क्रान्ति रेलमा खोज तलास गर्दा शङ्कास्पद भेटिएपछि एकजना 5 वर्षीय शिशुको साथमा 8 जना रोहिङ्ग्यालाई पक्राउ गरेको हो। यात्रीहरूलाई सोधखोज गर्ने क्रममा एक अर्कामा बयान नमिलेपछि उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार यी रोहिङ्ग्याहरू त्रिपुराबाट दिल्लीतर्फ गइरहेको अनि बङ्गलादेशको कुथुक फलाङ शरणार्थी क्याम्पबाट भागेर मणिपुरको बाटो हुँदै आएको पुलिस सूत्र मार्फत जानकारी प्राप्त भएको छ। ब्युरो रिपोर्ट, सिलगढी। 이제 앞에치가 가면 머리 앞에치. New Delhi Rajdhani Express is running